सबैलाई फ्रुटफुल होला भन्ने आशा गर्दछु। जस्तो अब मार्केट त्यति हामीले आशा गरेको अनुसार माथि जान सकिरहेको छैन, टेक्निकल्ली पनि साथीहरूले 2480 घट्छ जस्तो मलाई पनि लागेको थियो, होइन घटेन, 2500 फर्क्यो। अब जस्तो बिहिबारको कन्फर्मेसन नभइकन हामीले भन्न सक्दैनौँ भन्ने टाइपको कुरा गर्नुभएको थियो, बिहिबार घट्यो। मलाई के लाग्छ भने बिहिबार घट्दैमा मार्केट चाहिँ सन्डेबाट नफर्केला जस्तो लाग्दैन, केही मार्केट माथि जान्छ होला, होइन ठ्याक्कै यो पुसमा पनि जुन बेलामा चाहिँ तपाईँको यो मार्जिन लेन्डिङ अनि किस्ता बुझाउने समय हुन्छ त्यो बेलामा पनि ठ्याक्क 16 गतेबाट मार्केट चाहिँ माथि बढेको थियो। जस्तो पहिला पहिला मान्छेहरूको के अपेक्षा हुन्थ्यो भनेपछि ठ्याक्क पुसको इन्ड क्वार्टर इन्डतिर चाहिँ अलिकति बढी प्यानिक सेल आउने अनि मार्केट चाहिँ घट्ने त्यस्तो हुन्थ्यो, अहिले ठ्याक्क त्यस्तो चाहिँ देखिएन, बरु अलिकति अगाडि जो घट्यो पछि चाहिँ तपाईँको घट्न मानेन बढ्यो, ठ्याक्क त्यस्तो टाइपको भयो होइन। अनि त्यो भएर अहिले पनि अब ठ्याक्क घट्नै पर्ने आधारहरू त्यस्तो त मैले केही पनि देख्दैन, अलिकति पैसा नभएको हो के ठुलो चाहिँ ऊ खेलाडीहरूको पैसा कुनै स्क्रिप्टमा फसिरहेको छ होइन, 1-1.5 अरबै फसिरहेको छ। अब त्यो कारणले मार्केटलाई अलिकति चलायमान बनाउनको लागि उनीहरूसँग एक्स्ट्रा मनी नभएको कन्डिसन हो होइन। यो अब कसरी बिस्तारै म्यानेज होला हुँदै जाला भनेपछि अब यो नेपालको गभर्मेन्टले चाहिँ ठेकदारहरूलाई लगभग हजुरको 85-90 अरब पेमेन्ट गर्नुपर्नेछ होइन, त्यो गर्छ यो चैत महिनाको मसान्तमा गर्छ हेर्नुहोस् है। गरेपछि त्यो कस्तो हुन्छ भनेपछि सरकारको खाता राष्ट्र ब्याङ्कमा हुन्छ हेर्नुहोस् होइन, अनि त्यो राष्ट्र ब्याङ्कको जुन जति पैसा हुन्छ नि जति खराब हुन्छ त्यो त्यही सीमित भएर बसेको हुन्छ कि, जस्तो अब अरू ब्याङ्कमा भएको चाहिँ हाम्रो यो मन्ट्री च्यानलमा सर्कुलेसन भएर मोबिलाइज हुन्छ तपाईँ हाम्रो हातमा आउँछ होइन, राष्ट्र ब्याङ्कमै डिपोजिट भएको पैसा चाहिँ त्यसरी तपाईँ हाम्रो हातमा आउँदैन होइन। जस्तो यो पैसाको मन्ट्री भ्यालु भन्ने हुन्छ होइन, जस्तो 1 रुपियाँ चाहिँ कतिवटाको हातमा घुम्छ होइन, जस्तो 100वटाको हातमा घुम्यो भने त्यसले 1 रुपियाँले 100 रुपियाँ बराबरको काम गर्छ कि, जस्तो आइडल बस्यो भने त्यसको कुनै पनि भ्यालु भएन, भ्यालु लेस भयो होइन। जस्तो ब्याङ्किङ च्यानलमा आएर चलायमान भयो भने सेयर बजार र घर जग्गालाई पहिला 100% हुन्थ्यो भने बढाएर 150% पुर्याउने, यो कार्यहरू गर्दाखेरि पनि राष्ट्र ब्याङ्क त्यति प्रो भने पोजिटिभ, कन्स भनेको नेगेटिभ होइन। अब नेगेटिभ चाहिँ के छ, अब कारोबार त्यत्रोले घट्यो नि, जस्तो 22 अरबबाट 2 अरब 20 करोड भने त लगभग 10% मात्रै हुनुभयो, त्यति हुँदाखेरि कति ह्याम्पर गर्यो भन्ने कुरा चाहिँ हेरेन के, अब उसको एक्सपेक्टेसन के भयो भने यति भइरहेको छ यसरी बढायौँ भने चाहिँ हाम्रो चाहिँ यति इन्क्रिज हुन्छ, जस्तो मानौ 50 अरब चाहिँ क्यापिटल गेन ट्याक्स आइरहेको थियो भनेपछि महिनामा 75 अरबको दरले आउँछ भन्ने उसको एक्सपेक्टेसन भयो, तर कारोबार घट्छ कि घट्दैन भन्ने त्यो एङ्गलबाट हेरिएन कि, वान साइडेड मात्र भयो होइन। त्यसरी अलिकति माइक्रो लेभल भन्दाखेरि पनि इकोनोमीलाई म्याक्रो लेभलबाट हेर्नुपर्छ भन्छु कि, अर्थशास्त्रीहरू वित्त शास्त्रीहरूको आँखाले इकोनोमीलाई म्याक्रो लेभलबाट हेर्नुपर्छ, हेर्नुहोस् त्यसको प्रो एन्ड कन्स के इफेक्ट छ होइन, त्यसको चेन इफेक्ट कस्तो पर्छ होइन, तत्कालको लागि चाहिँ तथा वित्तीय संस्थाहरूले आफूसँग भएको पैसाहरू लगानी गर्दाखेरि चाहिँ भविष्यमा सङ्कट पऱ्यो भने कसरी म्यानेज गर्ने होइन, राष्ट्र ब्याङ्कले पनि जस्तो व्यापार घाटा बढ्दै गयो भने हामीले कसरी कन्ट्रोल गर्न सकिन्छ, हामी जे पनि त्यस्तै टाइपको कुराहरू गर्छौँ कि अलिकति पछिसम्मलाई सोचेर राख्दैनौँ, जस्तो अब पैसा चाहिएला भनेर अलिकति रिजर्भ जस्तो भरिपरि आए राख्ने हाम्रै घर परिवारमा पनि त्यस्तो चलन त छैन नि, जस्तो म्यानेज गरेर उर एकै ठाउँ कि, जस्तो अब ब्याङ्ककै एफडीमा राख्ने हो भने एफडीमै पुरै राखिदियो होइन, अनि म्यानेज गरेर उर यो चाहिँ मैले यसको लागि राख्छु भनेर त्यो चलन छैन, किनभनेपछि जस्तो कोरोना बढ्दै गयो भने अलिकति पुरै लकडाउन गरिदिने अनि आफै हामी केयर हुनुपर्ने, जस्तो अब बिचमा भाषणहरू त्यो जुलुस आमसभा कति भयो अरे कि, त्यसबाट त कति फैलियो अरे फैलियो र होइन, अब पछि चाहिँ बरु आफैले सेल्फ कन्ट्रोल चाहिँ गर्ने त्यो मेकानिजम हामीमा पनि छैन कि, होइन यो चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ है, हामी डिस्टेन्स मेन्टेन गर्नुपर्छ भन्ने टाइपको यो हरेक एङ्गलमा क्या, आर्थिक होस् कि सामाजिक होस् कि हाम्रो सोसियल होस् कि हरेक कुरामा चाहिँ अलिकति पछाडिसम्मको लागि सोचेर अगाडि डिसिजन गर्दैनौँ होइन।
त्यो कारणले अलिकति घाटा हामीलाई हुन्छ। हामी रातारात कमाउन चाहन्छौँ कि अलिकति एक वर्षमा मैले लगभग यसबाट 25% चाहिँ मैले रिटर्न लिन सक्ने म आफूलाई क्यापेबल गराउँछु भनेर अध्ययन गरौँ न। खै मेरो 15-16 वर्षको एक्सपिरियन्स छ, म त्यस्तो हाई एक्सपेक्टेसन कहिले पनि राख्दैन। कहिलेकाहीँ अब तपाईँको अनएक्सपेक्टेड गेन भयो भने त्यसपछिको लागि चाहिँ कति महिनासम्म ब्याज पनि अब त्यही नाफाबाट तिर्नु पर्ने हुन्छ, त्यो मेन्टालिटी बनाउनु पर्छ क्या। जस्तो अब एकदम कमाइ ल मेरो महिनामा 5 करोड कमाइ भयो, 1 करोड कमाइ भयो भनेपछि संसार त्यागेर गरिरहेको व्यापार व्यवसाय होइन पढाइरहेको शिक्षण नै त्यागेर त्यसमै लाग्नुपर्छ, यसमा पनि गर्नुहुन्न, अतिवाद चाहिँ गर्नु हुँदैन भन्छु म कि होइन। आफ्नो चाहिँ अब पोर्टफोलियो चाहिँ अलिकति डाइभर्सिफिकेसन गर्ने, जस्तो तपाईँ हो लाखौँ आउँछ तर अब 2-4 हजार कसैले 2 घन्टा पढाइदिएको मलाई पनि लगभग 4-5 हजार दिन्छ भने त्यो पनि गर्नुपर्छ, किनभने पछि भोलि यताबाट भएन केही भयो भइपरि आयो भनेपछि आफ्नो सोर्सहरू अलिकति धेरै राख्नुपर्छ होइन। गर्नु त गाह्रो हुन्छ नि, अब कुनै पसल गरेर कुरिराख्न पनि गाह्रो हुन्छ हेर्नुहोस् होइन, कुनै अब शिक्षण पेसैमै लाग्दाखेरि अथवा कहीँ काम गर्दाखेरि पनि त हुँदैन नि त, माथि टार्गेट हुन्छ एउटा रिजल्ट एचिभमेन्ट गर्नुपर्ने हुन्छ, जुनसुकै संस्थाको पनि त्यही हो। त अनि त्यो भएर आफूले आफूलाई जो टार्गेट दिने चाहिँ त्यो चाहिँ ऊ गर्नुहोस् क्या। जस्तो अब फुल्ली सेयर ट्रेडिङ गर्नुहुन्छ भने मैले यो मन्थमा मिनिमम यति कमाउँछु यसरी कमाउँछु भनेर गर्नुहोस्। कुनै बिजनेस गर्नुभएको छ भने मैले यो इयरमा यो मन्थमा चाहिँ सेल्स चाहिँ यसरी बढाउँछु प्रफिट यसरी होइन। जस्तो अब म्याक्सिमम लुटेर प्रफिट लिनुभन्दा सेल्स म्याक्सिमाइजेसन गरेर चाहिँ मैले प्रफिट लिन्छु भन्ने सोचाइ भयो भने अब यो टर्नओभरमा पनि यो सेयर मार्केटको कारोबारमा पनि 10-15% आउँदाखेरि चाहिँ बेचेर बस्छु भन्दाखेरि पनि तपाईँले चाहिँ टर्न ओभर तपाईँको चलायमान कति हुन्छ त्यो जति बढी भयो तपाईँलाई त्यति बढी आउँछ नि। जस्तो केही समय आउनु त आउँछ हजुरले, अब जस्तो 10-20-25% प्रफिटको टार्गेट मिट गरेर लाग्नुभएको छ भनेपछि आउला, 6 महिनामा 25% आउनु र तपाईँको मन्थली अथवा विकली बेसिसमा 5-5% आउनुमा चाहिँ कसले जित्यो होइन। तर यसरी ट्रेडिङ गर्दाखेरि हजुरलाई फुल्ली नलेज हुनुपर्छ हेर्नुहोस् होइन, त्यो कम्पनीको पास्ट डिभिडेन्ड हिस्ट्रीदेखि लिएर भोलाटाइल हुँदाखेरि कतिसम्म हुन्छ, ठुलो ग्रुपहरू खेलेको छ कि छैन, फेरि अब कहिलेकाहीँ त तपाईँले अब सेयर त छ तर बिक्री गर्न चाहेको रेटमा बिक्री गर्न पाउनुहुन्न अनि घट्दै गएर घटेको रेटमा उठाउनु पनि पाउनुहुन्न। यो यावत कुराहरू सबै चाहिँ हजुरले स्वाट एनालाइसिस स्ट्रेन्थ विकनेस अपर्च्युनिटी थ्रेटहरू के छ त्यसरी चाहिँ एनालाइसिस गरेर चाहिँ खरिद बिक्री गर्नुभयो अध्ययन गर्नुभयो भनेपछि त मलाई लाग्छ अब मैले अहिले तुरुन्तै भन्न सक्दैन तर अब म 1-2 वर्षको यो ट्रेन्ड हेरेर भन्छु। तर अहिले जुन 2-3-4 चोटि जो मार्केट चाहिँ जुन अप एन्ड डाउन भयो यो त ट्रेडरहरूको लागि हामी इन्भेस्टरहरूको लागि त धेरै ठुलो राम्रो यो गोल्डन अपर्च्युनिटी हो, किनभने पछि ट्रेडरहरूले पनि यो बिचमा यस्तो राम्रोसँग कमाउन मुनाफा गर्न सफल भएको छ